दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को इलेक्सन अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। अहिलेसम्मको खास गरी मतगणना अनि कुन कुन पार्टीले कहाँ जितेका छन्, कुन उम्मेदवारको अवस्था के छ, काठमाडौँ महानगरपालिकामा बालेन शाहको अवस्था के छ, त्यस्तै गरी उपमेयरमा सुनिता डङ्गोलले कति मत प्राप्त गरेकी छिन्, ललितपुर महानगरपालिकाको अवस्था के छ, पोखरा महानगरपालिकामा गठबन्धन र नेकपा एमालेको मत कति आएको छ त लगायत महानगरपालिका उपमहानगरपालिका र कुन ठाउँमा कुन पार्टी र उम्मेदवारहरू विजयी भए लगायतका समाचारहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। काठमाडौँ महानगरपालिकामा बालेन शाहको 8,248 मत आएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका केशव स्थापितको 4,342 मत आएको छ। नेपाली कङ्ग्रेसका सृजना श्रेष्ठको 3,781 मत आएको छ। काठमाडौँ महानगरपालिकामा नेकपा एमालेका उम्मेदवार सुनिता डङ्गोल उपमेयरका उम्मेदवार हुन्। उनको 6,557 मत आएको छ भने रामेश्वर श्रेष्ठको 1,855, त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका विनिता मगैयाको 1,076 र विवेकशील साझा पार्टीका कृति तुलाधरको 293 मत आएको छ। यता ललितपुर महानगरपालिकाका मेयर पदका उम्मेदवार चिरीबाबु महर्जन नेपाली कङ्ग्रेसका उम्मेदवार हुन्। 5,326 मत आएको छ भने नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकारको 2,079 मत आएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अष्टबहादुर महर्जनको 552 मत आएको छ। त्यस्तै गरी ललितपुर महानगरपालिकामा नेकपा एमालेका उम्मेदवार मञ्जली साक्य वज्राचार्यको 2,552 मत, नेकपा माओवादी केन्द्रका बाबुराज वज्राचार्यको 1,848 मत, त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका स्वर्णिमा साक्यको 929 मत आएको छ। पोखरा महानगरपालिकाका मेयर पदका उम्मेदवार एकीकृत समाजवादीका धनराज आचार्यको 5,690, नेकपा एमालेका कृष्णबहादुर थापाको 5,050, राष्ट्रिय प्रजातन्त्र पार्टीका शङ्कर खरालको 677 र स्वतन्त्र उम्मेदवार खडकराज पौडेलको 339 मत आएको छ भने उपमेयरका उम्मेदवार नेपाली कङ्ग्रेसका कोपिला राणाभाटको 5,779, त्यस्तै गरी नेकपा एमालेका मञ्जुदेवी गुरुङको 5,687, राष्ट्रिय प्रजातन्त्र पार्टीकी रञ्जना कुमारी स्वैनको 606 मत प्राप्त भएको छ। त्यस्तै गरी भरतपुर महानगरपालिकाका नेकपा माओवादी केन्द्रका उम्मेदवार रेणु दाहालको 5,313 मत, नेकपा एमालेका विजय सुवेदीको 5,310 मत र स्वतन्त्र उम्मेदवार जगन्नाथ पौडेलको 2,536 मत आएको छ। त्यस्तै गरी उपमेयरका उम्मेदवार नेपाली कङ्ग्रेसका चित्रसेन अधिकारीको 6,203, राष्ट्रिय प्रजातन्त्र पार्टीका हिमला गुरुङको 4,257 मत र आएको छ। त्यस्तै गरी विराटनगर महानगरपालिकाको मेयरका उम्मेदवार नागेश कोइरालाको 5,532 मत, नेकपा एमालेका सागर कुमार थापाको 3,974 मत र स्वतन्त्र उम्मेदवार उमेश कुमार यादवको 1,756 मत आएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रहलाद प्रसाद शाह हलुवाईको 1,014 मत आएको छ। त्यस्तै गरी विराटनगर महानगरपालिकामा जनता समाजवादी पार्टीका अमरेन्द्र यादव उपमेयरका उम्मेदवार हुन्। उनको 3,175 मत आएको छ भने उपमेयरमै नेकपा एमालेकी शिल्पा कार्कीको 2,949 मत आएको छ। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीकी बिन्दा कुमारी लुइटेलको 1,222 मत आएको छ भने स्वतन्त्र उम्मेदवार नमिता नेउपानेको 958 मत आएको छ। यता वीरगञ्ज महानगरपालिकाको मेयर पदका उम्मेदवार जनता समाजवादी पार्टीका राजेशमान सिंहको 5,132 मत आएको छ। त्यस्तै गरी नेकपा एमालेका विजय कुमार सरावगीको 2,306 मत आएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका गिरीश गिरीको 153 मत आएको छ। अब हामी उपमहानगरपालिकातर्फको ताजा मत परिणामतर्फ लाग्दछौँ। हेटौँडा उपमहानगरपालिकामा मेयरमा मीना कुमारी लामाको 5,245 मत आएको छ। उहाँ नेकपा एकीकृत समाजवादीकी उम्मेदवार हुनुहुन्छ भने उहाँका निकटतम प्रतिद्वन्दी दीपक बहादुर सिंह राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार दीपक बहादुर सिंहको 4,930 मत आएको छ भने नेकपा एमालेका अनन्त प्रसाद पौडेलको 4,384 मत आएको छ। बुटवल उपमहानगरपालिकामा मेयर पदका उम्मेदवार खेलराज पाण्डेको 2,214 मत आएको छ भने बाबुराम भट्टराई नेकपा एमालेका हुनुहुन्छ, उहाँको 1,312 मत आएको छ। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका मृगेन्द्र कुमार शेरचनको 613 मत आएको छ। इटहरी उपमहानगरपालिकामा नेपाली कङ्ग्रेसका उम्मेदवार हेमकर्ण पौडेलको 6,002 मत आएको छ भने नेकपा एमालेका यामकुमार चुङवाङको सुब्बाको 4,593 मत आएको छ। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका आकाशहाङ लिम्बुको 566 मत प्राप्त भएको छ। त्यस्तै गरी धरान उपमहानगरपालिकामा मेयर पदका उम्मेदवार किशोर राईको 2,558 मत आएको छ भने नेकपा एमालेकी मञ्जु भण्डारी सुवेदीको 1,659 मत आएको छ। हर्क राई स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, उहाँको 1,657 मत आएको छ भने त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नरेश कुमार साक्यको 322 मत आएको छ। उता धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवार गोपाल हमालको 4,538 मत आएको छ भने नेपाली कङ्ग्रेसका
नेता नरिबहादुर ओडको 2428 मत आएको छ। नेकपा एमालेका रणबहादुर चन्दको 1140 मत आएको छ। त्यस्तै गरी दाङको घोराही उपमहानगरपालिकामा नेकपा एमालेका उम्मेदवार नरुलाल चौधरीको 11460 मत आएको छ भने नेकपा माओवादी केन्द्रका हेमराज शर्मा पोखरेलको 10241 मत आएको छ। कल्पना चौधरीको 14 मत आएको छ। कल्पना चौधरी मङ्गल नेसनल अर्गनाइजेसनकी उम्मेदवार हुनुहुन्छ। उता नेपालगञ्ज उपमहानगरपालिकामा मेयर पदका उम्मेदवार प्रशान्त विष्ट उहाँ नेपाली कङ्ग्रेसका उम्मेदवार हुनुहुन्छ। उहाँको 6687 मत आएको छ भने नेकपा एमालेका पशुपति दयाल मिश्रको 3593 मत आएको छ। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नन्दलाल वैश्यको 2950 मत आएको छ भने जनमत पार्टीका प्रहलाद अहिरको 363 मत आएको छ। यता कलैया उपमहानगरपालिकामा नेकपा एमालेका विनोद प्रसाद शाहको 1878, नेपाली कङ्ग्रेसका राजेश राय यादवको 1159 मत प्राप्त भएको जनाइएको छ। त्यस्तै गरी जितपुर सिमरा उपमहानगरपालिकाको मेयर पदका उम्मेदवार नेकपा माओवादी केन्द्रका राजन पौडेलको 4021 मत, नेकपा एमालेकी सरस्वती देवी चौधरीको 3361 मत, सञ्जय कुमार शाह लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाका नेपालका उम्मेदवार सञ्जय कुमार शाहको 1247 मत, राष्ट्रिय प्रजातन्त्र पार्टी का माधवप्रसाद त्रिपाठीको 571 मत प्राप्त भएको छ। त्यस्तै गरी जनकपुर धाम उपमहानगरपालिकाका स्वतन्त्र उम्मेदवार मनोज कुमार शाह सुडीको 2636 मत, नेकपा एमालेका शिवशङ्कर शाहको 1049 मत, स्वतन्त्र उम्मेदवार बलराम महतोको 662 मत र लोसपा नेपालका मनोज चौधरीको 311 मत प्राप्त भएको जनाइएको छ। लुम्बिनी भ्रमणमा रहनुभएका भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले लुम्बिनीको मायादेवी मन्दिरमा पूजा अर्चना गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीसँगै प्रधानमन्त्री शेरबहादुर देउबा र उहाँकी धर्मपत्नी डाक्टर आरजु राणा देउबाले पनि पूजा अर्चना गर्नुभयो। दुवै देशका प्रधानमन्त्रीले पूजा अर्चना गरिरहँदा बौद्ध भिक्षुहरूले बुद्ध वन्दना गरेका थिए। भारतका विशिष्ट अतिथिले मायादेवी मन्दिर परिसरमा रहेको पवित्र सरोवरको परिक्रमा गर्नुका साथै त्यहाँ रहेका अशोक स्तम्भमा दीप प्रज्वलन समेत गर्नुभएको थियो। दुवै देशका प्रधानमन्त्रीले अशोक स्तम्भ नजिकै रहेको बोधि वृक्षमा जल सिंचन पनि गर्नुभएको थियो। त्यसअघि भारतीय प्रधानमन्त्री मोदी र प्रधानमन्त्री देउबालाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले र लुम्बिनी विकास कोषका उपाध्यक्ष भिक्षु मैत्रेय शाक्य पुत्तले स्वागत गर्नुभएको थियो। शङ्खुवा सभामा रहेको अरुण नदीमा पहिचान गरिएको अरुण 4 अर्ध जलाशययुक्त जलविद्युत आयोजना संयुक्त रूपमा निर्माण गर्ने सम्बन्धी द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको छ। नेपाल विद्युत प्राधिकरण र भारतको केन्द्रीय सरकार तथा हिमाचल प्रदेश सरकारको संयुक्त उपक्रम सतलज जलविद्युत निगम बीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। प्रधानमन्त्री शेरबहादुर देउबा र उहाँका भारतीय समकक्षी नरेन्द्र मोदीको उपस्थितिमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सतलजका अध्यक्ष तथा प्रबन्ध सञ्चालक नन्दलाल शर्माले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ। गएको चैतमा प्रधानमन्त्री देउबाको भारत भ्रमणका क्रममा दुई देशका प्रधानमन्त्री बीच भएको ऊर्जा क्षेत्रमा सहकार्य सम्बन्धी संयुक्त दृष्टिकोण पत्र बमोजिम सरकारी स्वामित्वका संस्थाको संयुक्त लगानीमा अरुण 4 को निर्माण अगाडि बढाउन लागिएको हो। 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाबाट जति नै अरुण 4 बाट नेपालले मासिक रूपमा 21.9% निशुल्क ऊर्जा पाउने जनाइएको छ। यसै बीच ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले 2078 को कार्तिकमा अरुण 4 आयोजनाको सर्वेक्षण अनुमति पत्र प्राधिकरणलाई दिएको थियो। आयोजनाको अहिले जडित क्षमता 490.2 मेगावाट रहेको जनाइएको छ। गएको वैशाख 30 गते भएको पालिका चुनावमा 83 वटा पालिकाको नतिजा सार्वजनिक भएको छ। समाचार तयार पार्दासम्म नेपाली कङ्ग्रेसले 33 र नेकपा एमालेले 28 वटा पालिकाको प्रमुखमा जित हासिल गरेका छन्। त्यस्तै माओवादी केन्द्रले 20 र नेकपा एकीकृत समाजवादीले 2 वटा पालिकाको प्रमुख जितेको बताइएको छ। पालिकामा निर्वाचित प्रमुख अध्यक्षको पछिल्लो नतिजा यस प्रकार छ। एमालेले सोलुखुम्बुको खम्बुपासाङ लामु गाउँपालिका, मनाङको निस्याङ गाउँपालिका, मुस्ताङको लोकहिकर दामोदरकुण्ड गाउँपालिका, मनाङको चामे गाउँपालिका, बराबगुङ मुक्ति क्षेत्र मुस्ताङ, लोमान्थाङ गाउँपालिका मुस्ताङ, डोल्पाको सेफोक्सुङडो गाउँपालिकामा निर्विरोध, बझाङको साइपाल गाउँपालिका, नवलपरासी बर्दाघाट सुस्ता पूर्व, बौद्धिकाली गाउँपालिका, बझाङको थलरा गाउँपालिका, मुस्ताङको थासाङ गाउँपालिका, म्याग्दीको मालिका गाउँपालिका, तेह्रथुमको मेङछयाम गाउँपालिका, त्यस्तै गरी स्याङ्जाको हरिनास गाउँपालिका, दार्चुलाको महाकाली नगरपालिका, मकवानपुरको भीमफेदी गाउँपालिका, बैतडीको पञ्चेश्वर गाउँपालिका, पाल्पाको पूर्वखोला गाउँपालिका, पाल्पाको तिनाउ गाउँपालिका, मकवानपुरको इन्द्र सरोवर गाउँपालिका, इलामको माङसेबुङ गाउँपालिका, रसुवाको गोसाईकुण्ड गाउँपालिका, भोजपुरको हतुवागढी गाउँपालिका, अर्घखाँचीको पाणिनी गाउँपालिका, खोटाङको ऐसेलु खड्क गाउँपालिका, धनकुटाको 24 गाउँपालिका, सोलुखुम्बुको माप्यु
दुधकोशी गाउँपालिका, स्याङ्जाको कालीगण्डकी गाउँपालिका नेकपा एमाले जितेको छ। त्यस्तै गरी नेपाली कांग्रेसले गुल्मीको गुल्मीदरबार गाउँपालिका, डडेलधुराको गन्यापधुरा गाउँपालिका, मुस्ताङको घरबझोङ गाउँपालिका, मनाङको नार्पाभूमि गाउँपालिका, गुल्मीको रेसुङ्गा नगरपालिका, मनाङको नासो गाउँपालिका, हुम्लाको खारपुरनाथ गाउँपालिका, डोटीको बडीकेदार गाउँपालिका, बागलुङको तमानखोला गाउँपालिका, सोलुखुम्बुको लिखुपिके गाउँपालिका, बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका, ताप्लेजुङको मेरिङदेन गाउँपालिका, दैलेखको भैरवी गाउँपालिका, बैतडीको शिवनाथ गाउँपालिका, बागलुङको गलकोट नगरपालिका, कास्कीको माछापुछ्रे गाउँपालिका, पाँचथरको कुम्मा 1 गाउँपालिका, तेह्रथुमको फेदाप गाउँपालिका, लमजुङको दुधपोखरी गाउँपालिका, सोलुखुम्बुको सोताङ गाउँपालिका, अछामको ढकारी गाउँपालिका, डडेलधुराको नवदुर्गा गाउँपालिका, सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका, रसुवाको आमा छङदिङ्गो गाउँपालिका, धनकुटाको साङ्गुरीगढी गाउँपालिका, अछामको कमलबजार नगरपालिका, प्युठानको ऐरावती गाउँपालिका, सर्लाहीको धनकौल गाउँपालिका, म्याग्दीको रघुगङ्गा गाउँपालिका, रोल्पाको गङ्गादेव गाउँपालिका, खोटाङको कोपिलासगढी गाउँपालिका, सोलुखुम्बुको महाकुलुङ गाउँपालिका, गोर्खाको आरुघाट गाउँपालिका रहेका छन्। त्यस्तै गरी नेकपा माओवादी केन्द्रले जितेको दैलेखको नौमुले गाउँपालिका, डोल्पाको जगदुल्लाह गाउँपालिका, बागलुङको ताराखोला गाउँपालिका, दार्चुलाको अपी हिमाल गाउँपालिका, खोटाङको जन्तेढुङ्गा गाउँपालिका, दार्चुलाको नौगाड गाउँपालिका, उदयपुरको लिम्चुङबुङ, रोल्पाको थवाङ गाउँपालिका, हुम्लाको ताजाकोट गाउँपालिका, गोर्खाको अझिरकोट गाउँपालिका, सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका, डोटीको बोगाटन फुडसिल गाउँपालिका, दार्चुलाको लेकम गाउँपालिका, गुल्मीको चन्द्रकोट गाउँपालिका, पूर्वी रुकुमको पुथा उत्तरगङ्गा गाउँपालिका, त्यस्तै गरी रोल्पाको रोल्पा नगरपालिका, ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका, दाङको बङ्गलाचुली गाउँपालिका, रुकुम पूर्वको सिस्ने गाउँपालिका र गोर्खाको बारपाक सोलीकोट गाउँपालिका रहेको जनाइएको छ। त्यस्तै गरी नेकपा एकीकृत समाजवादीले डोल्पाको काइके गाउँपालिकामा निर्विरोध र डोल्पाको छार्का साङतोङ गाउँपालिकामा निर्विरोध जितेको छ। त्यस्तै गरी पालिकामा निर्वाचित उपप्रमुख उपाध्यक्षको पछिल्लो नतिजा अनुसार एमाले मनाङको नार्पाभूमि गाउँपालिकामा निर्विरोध, मुस्ताङको लोघेकर दामोदरकुण्ड गाउँपालिका, त्यस्तै गरी डोल्पाको काइके गाउँपालिकामा निर्विरोध, मुस्ताङको बाराङगुङ मुक्ति क्षेत्र गाउँपालिका, सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिका, बझाङको साइपाल गाउँपालिका, नवलपरासी बर्दाघाट सुस्ता पूर्व बौद्धिकाली गाउँपालिका, मुस्ताङको लोमाङथाङ, डोल्पाको छार्का साङतोङ गाउँपालिकामा निर्विरोध, म्याग्दीको मालिका गाउँपालिका, स्याङ्जाको हरिनाश गाउँपालिका, दार्चुलाको महाकाली नगरपालिका, रसुवाको गोसाईकुण्ड गाउँपालिका, मकवानपुरको इन्द्र सरोवर गाउँपालिका, दार्चुलाको लेकम गाउँपालिका, पाल्पाको पूर्वखोला गाउँपालिका, बैतडीको शिवनाथ गाउँपालिका, बैतडीको पञ्चेश्वर गाउँपालिका, अर्घखाँचीको पाणिनी गाउँपालिका, त्यस्तै गरी धनकुटाको साँगुरीगढी गाउँपालिका, धनकुटाको 24 गाउँपालिका, अछामको कमलबजार नगरपालिका, स्याङ्जाको कालीगण्डकी गाउँपालिका र रुकुम पूर्वको सिस्ने गाउँपालिका रहेको एमाले जितेको जनाइएको छ। काङ्ग्रेसले मनाङको चामे गाउँपालिका उपाध्यक्ष र उपप्रमुखहरूको हामी कुरा गर्दैछौँ। काङ्ग्रेसले चामे गाउँपालिका, मुस्ताङको घरबझोङ गाउँपालिका, डोल्पाको काइके गाउँपालिका निर्विरोध, गुल्मीको रेसुङ्गा नगरपालिका, डडेलधुराको गन्यापधुरा गाउँपालिका, डोटीको बडीकेदार गाउँपालिका, बागलुङको ताराखोला गाउँपालिका, बागलुङको तमानखोला गाउँपालिका, बझाङको थलरा गाउँपालिका, मुस्ताङको थासाङ गाउँपालिका, दार्चुलाको अपी हिमाल गाउँपालिका, गुल्मीको गुल्मीदरबार गाउँपालिका, खोटाङको जन्तेढुङ्गा गाउँपालिका, दार्चुलाको नौगाड गाउँपालिका, तेह्रथुमको मच्छेम गाउँपालिका, उदयपुरको लिम्चुङबुङ, त्यस्तै गरी सोलुखुम्बुको लिखुपिके गाउँपालिका, बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका, हुम्लाको ताजाकोट गाउँपालिका, डोटीको बोगटान फुडसिल गाउँपालिका, भोजपुरको हतुवागढी गाउँपालिका, पाल्पाको तिनाउ गाउँपालिका, सोलुखुम्बुको सोताङ गाउँपालिका, तेह्रथुमको फेदाप गाउँपालिका, कास्कीको माछापुछ्रे गाउँपालिका, गुल्मीको चन्द्रकोट गाउँपालिका, दैलेखको भैरवी गाउँपालिका, मकवानपुरको भीमफेदी गाउँपालिका, अछामको ढकारी गाउँपालिका, डडेलधुराको नवदुर्गा गाउँपालिका, डोटीको बोगटान फुडसिल गाउँपालिका, सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका, खोटाङको ऐसेलुखर्क गाउँपालिका, ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका, रसुवाको आमा छोङदिङ्गो गाउँपालिका, दाङको बङ्गलाचुली गाउँपालिका, सर्लाहीको धनकौल गाउँपालिका, म्याग्दीको रघुगङ्गा गाउँपालिका, रोल्पाको गङ्गादेव गाउँपालिका र गोर्खाको आरुघाट गाउँपालिका रहेका छन्। त्यस्तै गरी उपप्रमुख अथवा उपाध्यक्ष जित्ने नेकपा माओवादी केन्द्रका पालिकाहरूमा मनाङको नासो गाउँपालिका, हुम्लाको खारपुथान
खारपुनाथ गाउँपालिका, डोल्पाको जगदुल्लाह गाउँपालिका, रोल्पाको थवाङ गाउँपालिका, गोर्खाको अजिरकोट गाउँपालिका, सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका, लमजुङको दुधपोखरी गाउँपालिका, पाँचथरको कुम्मायक गाउँपालिका, बागलुङको गलकोट नगरपालिका, रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका, रोल्पाको रोल्पा नगरपालिका, सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिका, गोर्खाको बारपाट सुलीकोट गाउँपालिका रहेका छन्। त्यस्तै गरी एकीकृत समाजवादीले उपाध्यक्ष अथवा उपप्रमुख जितेका पालिकामा दैलेखको नौमुले गाउँपालिका, सङ्खुवासभाको सभापोखरी गाउँपालिका र ताप्लेजुङको मेरिङदेन गाउँपालिका रहेका छन्। त्यस्तै गरी जसपाले उपप्रमुख अथवा उपाध्यक्ष जितेका पालिकामा इलामको माङसेबुङ गाउँपालिका, खोटाङको केपिलासगढी गाउँपालिका रहेका छन् भने राष्ट्रिय जनमोर्चाले प्युठानको ऐरावती गाउँपालिका जितेका छन्। त्यस्तै गरी उपाध्यक्ष अथवा उपप्रमुखमा स्वतन्त्र जित्ने मनाङको निस्याङ गाउँपालिका रहेको जनाइएको छ। काठमाडौँ महानगरपालिकाका मेयरका स्वतन्त्र उम्मेदवार बालेन शाहको हारजितको विषयमा सट्टेबाज गर्ने 2 युवालाई प्रहरीले पक्राउ गरेको छ। बालेनको जित हुने वा हार हुने पक्षमा 28 किलोको खसी वा सो बराबरको रकमको बाजी राख्ने लिखित कागज गरेका दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 5 लफ्याङका विजय फुयाल र रमेश खड्कालाई पक्राउ गरेको हो। हार जितलाई लिएर सट्टेबाज गरेको कागजपत्र सार्वजनिक भएपछि सोमबार नियन्त्रणमा लिएर अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय खोटाङका डीएसपी उमेश लम्सालले बताउनुभयो। विजय बालेनले जित्छ भन्ने पक्षमा छन् भने रमेश हार्छ भन्ने पक्षमा छन्। बालेनले जितेमा रमेशले विजयलाई 28 किलोको खसी दिने र बालेनले हारेमा विजयले रमेशलाई 28 केजीको खसीको मासु बराबरको रकम दिने कागजमा उल्लेख छ। जुनसुकै विषयमा बाजी राख्नु कानुन विपरीत भएकोले उनीहरूलाई पक्राउ गरिएको डीएसपी लम्सालले बताउनु भएको छ। ताप्लेजुङको मेरिङ गाउँपालिकामा गठबन्धनका तर्फबाट नेपाली कङ्ग्रेसका युकहङ वीर लिम्बुले 79 मत बढी ल्याई विजयी हुनुभएको छ। उहाँले 2869 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका केदारजङ लिम्बुले 2770 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी उपाध्यक्षमा गठबन्धनकै नेकपा एसका दुर्गा प्रसाद चोङवाङ निर्वाचित हुनुभयो। उहाँले 941 मत बढी प्राप्त गरी निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी स्वतन्त्र उम्मेदवार दावा छिरिङ शेर्पाले 1697 मत प्राप्त गर्नुभएको छ। प्युठानको माण्डवी गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका नवराज अधिकारी विजयी हुनुभएको छ। अधिकारीले 3676 मत ल्याउनु भयो भने नेकपा एमालेका श्रीधर रोका 3419 मत ल्याएर पराजित हुनुभएको छ। त्यस्तै उपाध्यक्षमा नेपाली कङ्ग्रेसका पूर्णप्रसाद कालाथोकी विजयी हुनुभएको छ। कालाथोकीले 3586 र प्रतिस्पर्धी एमालेका सम्झना घरती मगरले 3312 मत ल्याउनु भएको छ। यसै बीच दैलेखको भगवतीमाई गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका गणेश बहादुर थापा र उपाध्यक्षमा कङ्ग्रेसका मीना कुमारी खड्का विजयी हुनुभएको समाचार प्राप्त भएको छ। अध्यक्षमा माओवादी केन्द्रका उम्मेदवार थापाले 2846 मत प्राप्त गर्नुभयो भने उहाँका प्रतिस्पर्धी कङ्ग्रेसका दशरथ खड्काले 2203 मत प्राप्त गर्नुभयो। त्यस्तै उपाध्यक्षमा कङ्ग्रेसका उम्मेदवार खड्काले 2683 र उहाँका प्रतिस्पर्धी माओवादी केन्द्रका मनिषा सोनी विकले 2247 मत प्राप्त गर्नुभएको जनाइएको छ। बर्दियाको बारबर्दिया नगरपालिकाको मेयरमा नेपाली कङ्ग्रेसका छविलाल थारू र उपमेयरमा कङ्ग्रेसकै रत्नकुमारी पाण्डे विजयी हुनुभएको छ। मेयरका उम्मेदवार थारूले 13006 मत प्राप्त गर्नुभयो भने उहाँका प्रतिस्पर्धी एमालेका पदम प्रसाद ढकालले 10351 मत प्राप्त गर्नुभएको छ। यस्तै उपमेयर पदमा कङ्ग्रेसका उम्मेदवार पाण्डेले 12491 र उहाँका प्रतिस्पर्धी एमालेका नारायणी चौधरीले 10855 मत प्राप्त गर्नुभएको छ। 11 वटा वडा मध्ये कङ्ग्रेसले 5 वटा, एमाले 3 र माओवादी केन्द्रले 3 वटा वडामा जित निकालेको बताइएको छ। गुल्मीको धुर्कोट गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका भूपाल पोखरेल र उपाध्यक्षमा एमालेका सीतागिरी विजयी हुनुभएको छ। अध्यक्षमा माओवादीका उम्मेदवार पोखरेलले 6089 मत र उहाँका प्रतिस्पर्धी कङ्ग्रेसका महेन्द्र प्रसाद भण्डारीले 4261 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपाध्यक्षमा एमालेका सीतागिरीले 6001 र उहाँका प्रतिस्पर्धी नेकपा एकीकृत समाजवादीका चन्द्रबहादुर सुनारले 3488 मत प्राप्त गर्नुभएको जनाइएको छ। रसुवाको उत्तरगया गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा दुवैमा नेकपा एमाले विजयी भएको छ। अध्यक्षमा माधव अर्यालले 2979 मत पाउनुभयो भने उपाध्यक्षमा एमालेकी चमेली गुरुङले 3134 मत ल्याएर विजयी हुनुभएको समाचार प्राप्त भएको छ। यता जुम्लाको हिमा गाउँपालिकामा नेपाली कङ्ग्रेसका अध्यक्ष लक्ष्मण बहादुर साई विजयी हुनुभएको छ। उपाध्यक्षमा पनि नेपाली कङ्ग्रेसकै सुपर्णा साईले जित हात पार्नु भएको समाचार प्राप्त भएको छ। यता स्याङ्जाको फेदीखोला गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका घनश्याम सुवेदी विजयी हुनुभएको छ।
छ। उपाध्यक्षमा पनि एमालेकै देवकुमारी गुरुङ विजयी हुनुभएको छ। यस्तै तनहुँको घिरिङ गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा नेकपा एमालेका उम्मेदवार निर्वाचित भएका छन्। गठबन्धनका उम्मेदवारलाई पराजित गर्दै अध्यक्ष र उपाध्यक्ष दुवैमा एमालेले जित हासिल गरेको हो। गाउँपालिकाको अध्यक्षमा होमबहादुर थापा र उपाध्यक्षमा एमालेकै राधादेवी अधिकारी विजयी हुनुभएको जनाइएको छ। यसैबीच ललितपुरको कोन्जियोस गाउँपालिकाको अध्यक्षमा एमालेका कृष्णमान लामा र उपाध्यक्षमा कङ्ग्रेसका राजन प्रसाद घिमिरे विजयी हुनुभएको छ। त्यस्तै गोर्खाको शहीद लखन गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका रमेश बाबु थापा मगर र उपाध्यक्षमा माओवादी केन्द्रकी इन्दिरा तिवारी विजयी हुनुभएको छ। त्यस्तै गरी स्याङ्जाको भिरकोट नगरपालिकाको मेयरमा नेपाली कङ्ग्रेसका गोविन्द कुमार कर्मचारी र उपमेयरमा कङ्ग्रेसकै भगवती रेग्मी अर्याल विजयी हुनुभएको समाचार छ। यसैबीच कालीकोट जिल्लाको सदरमुकाम रहेको खाँडाचक्र नगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेदवार कमल बहादुर साई विजयी हुनुभएको छ भने नगरपालिकाको उपप्रमुखमा माओवादी केन्द्रका गणेश साई विजयी हुनुभएको छ। यसैबीच कालीकोटको तिलागुफा नगरपालिकाको मेयरमा नेपाली कङ्ग्रेसका शङ्कर उपाध्याय विजयी हुनुभएको छ भने नगरपालिकाको उपमेयरमा एमालेका महेन्द्र बहादुर साई विजयी हुनुभएको छ। त्यसै गरी सङ्खुवा सभाको सिलिचोङ गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवै पदमा नेपाली कङ्ग्रेसका उम्मेदवार विजयी भएका छन्। अध्यक्षमा भूपाल राज मेवाहाङ र उपाध्यक्ष पदमा देविता कुलुङ विजयी हुनुभएको जनाइएको छ। त्यस्तै गरी गुल्मीको इस्मा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवै पदमा नेपाली कङ्ग्रेस विजयी भएको छ। अध्यक्षमा भगत सिंह खड्का र उपाध्यक्षमा पार्वती कुँवर विजयी हुनुभएको छ। यसैबीच रोल्पाको परिवर्तन गाउँपालिकामा नेकपा माओवादी केन्द्रले विजयी हासिल गरेको छ। कङ्ग्रेस एमाले एकीकृत समाजवादीको गठबन्धनका उम्मेदवार नेपाली कङ्ग्रेसका विश्व कुमार चन्दले विजयी हुनुभएको छ भने उपाध्यक्षमा माओवादी केन्द्रकी कलादेवी खत्रे विजयी हुनुभएको जनाइएको छ। यता स्याङ्जाको गल्याङ नगरपालिकामा नेपाली कङ्ग्रेसले जित हासिल गरेको छ। कङ्ग्रेसका उम्मेदवार गुरुप्रसाद भट्टराई अध्यक्षमा र हेमा नेउपाने कङ्ग्रेसकै हेमा नेउपानेले उपमेयरमा विजयी हुनुभएको समाचार प्राप्त भएको छ। त्यस्तै गरी अर्घखाँचीको छत्रदेव गाउँपालिकामा नेपाली कङ्ग्रेसका चन्द्रमान श्रेष्ठ विजयी हुनुभएको छ भने उपाध्यक्षमा नेकपा एमालेका उम्मेदवार मणिपन्थी विजयी हुनुभएको छ। यसैबीच ताप्लेजुङमा नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईको गृह गाउँपालिका मैवा खोलामा नेकपा माओवादी केन्द्र विजयी भएको छ। गाउँपालिकाको अध्यक्षमा गठबन्धनका तर्फबाट माओवादीका विजय प्रकाश बेनम लिम्बू विजयी हुनुभएको छ भने उपाध्यक्षमा गठबन्धनका तर्फबाट नेपाली कङ्ग्रेसकी कमल कुमारी बेनम विजयी हुनुभएको जनाइएको छ। त्यसै गरी कालीकोटको पालाता गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका उम्मेदवार विष्णुबहादुर रोकाए विजयी हुनुभएको छ भने उपाध्यक्षमा माओवादी केन्द्रकै अलैपुरा जैसी विजयी हुनुभएको जनाइएको छ। त्यसै गरी ओखलढुङ्गाको चम्पादेवी गाउँपालिकाको प्रमुखमा नेपाली कङ्ग्रेसका उम्मेदवार नवराज केसी विजयी हुनुभएको छ। उपाध्यक्षमा एमालेका दिलमाया मगर विजयी हुनुभएको समाचार प्राप्त भएको छ। त्यस्तै गरी हुम्लाको नामखा गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका प्रेमबहादुर लामा र उपाध्यक्षमा नेपाली कङ्ग्रेसका तकदिर लामा विजयी हुनुभएको छ। त्यसै गरी रसुवाको कालिका गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवैमा नेपाली कङ्ग्रेस विजयी भएको छ। अध्यक्षमा हरिकृष्ण देवकोटा र उपाध्यक्षमा कङ्ग्रेसकी मीरा लामाले विजयी हासिल गर्नुभएको जनाइएको छ। यस्तै सर्लाहीको रामनगर गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका राजाबाबु यादव निर्वाचित हुनुभएको छ भने उपाध्यक्षमा पनि माओवादी केन्द्रकै गीता देवी निर्वाचित हुनुभएको बताइएको छ। यसैबीच गुल्मीमा नेकपा एमालेको गढ मानिएको गुल्मीको मदाने गाउँपालिकाको अध्यक्षमा नेपाली कङ्ग्रेसका उम्मेदवार महेन्द्र बहादुर कुँवर विजयी हुनुभएको छ। त्यस्तै गरी उपाध्यक्षमा एमालेकी सरिता खड्का विजयी हुनुभएको जनाइएको छ। त्यस्तै गरी इलामको सन्दकपुर गाउँपालिकाको अध्यक्षमा सत्ता गठबन्धनबाट नेपाली कङ्ग्रेसका तुलाराम गुरुङ विजयी हुनुभएको छ भने उपाध्यक्षमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका हरिबहादुर लुङ्गेली विजयी हुनुभएको जनाइएको छ। त्यस्तै गरी ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिकामा गठबन्धनको तर्फबाट माओवादी नेता निशान्त शर्मा अध्यक्षमा निर्वाचित हुनुभएको छ भने गठबन्धनकै नेपाली कङ्ग्रेसका सन्तोष बाबु थापा उपाध्यक्षमा विजयी हुनुभएको समाचार प्राप्त भएको छ। यता सङ्खुवा सभाको खाँदबारी नगरपालिकामा गठबन्धनबाट नेपाली कङ्ग्रेसका महेश थपलिया मेयरमा विजयी हुनुभएको छ भने उपमेयरमा एमालेकी महेश्वरा वज्राचार्य विजयी हुनुभएको छ। त्यस्तै गरी भक्तपुर नगरपालिकाको प्रमुखमा नेपाल मजदुर किसान पार्टी नेमकिपाका सुनिल प्रजापति फराकिलो मतान्तरले विजयी हुनुभएको छ। त्यस्तै गरी उपप्रमुखमा पनि नेपाल मजदुर किसान पार्टी नेमकिपाकै रजनी जोशीले फराकिलो अन्तरले विजयी हुनुभएको बताइएको छ। त्यस्तै गरी रुकुम पश्चिमको सानीभेरी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवै पदमा नेकपा माओवादी केन्द्र विजयी भएको छ। अध्यक्षमा बिर्खबहादुर विष्ट र उपाध्यक्षमा कमला रोका पुन विजयी हुनुभएको जनाइएको छ।
यसैबीच कास्कीको रूपा गाउँपालिकाको अध्यक्षमा एमालेका नवराज ओझा विजयी हुनुभएको छ भने उपाध्यक्षमा पनि एमालेकै लालसुब्बा गुरुङ विजयी हुनुभएको समाचार प्राप्त भएको छ। पाल्पाको माथागढी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवैमा नेकपा एमाले विजयी भएको छ। अध्यक्षमा एम चिदी मगर र उपाध्यक्षमा एमालेकै विष्णुमाया लुङचे मगर विजयी हुनुभएको जनाइएको छ। यसैबीच बाजुराको गौमूल गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा नेकपा एमाले विजयी भएको छ। अध्यक्षमा हरिबहादुर रोकाय र उपाध्यक्षमा सीता थापा रोकाय विजयी हुनुभएको जनाइएको छ। त्यस्तै गरी जुम्लाको कनका सुन्दरी गाउँपालिकामा नेपाली कांग्रेस विजयी भएको छ। अध्यक्ष कांग्रेसका उम्मेदवार दामोदर आचार्य अध्यक्षमा र उपाध्यक्षमा पनि कांग्रेसकै प्रेमकली बुढा विजयी हुनुभएको बताइएको छ। त्यस्तै गरी गुल्मीको सत्यवती गाउँपालिकाको अध्यक्षमा एमालेका टीकाराम पाण्डे विजयी हुनुभएको छ भने उपाध्यक्षमा पनि एमालेका निर्माया तरामु विजयी हुनुभएको बताइएको छ। त्यस्तै गरी नवलपरासी बर्दाघाट सुस्ता पूर्वको बुलिङटार गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका 27 वर्षीय युवा दिपेन्द्र सुनारी विजयी हुनुभएको छ। त्यस्तै गरी उपाध्यक्षमा नेपाली कांग्रेसका दिलमाया राणा मगर विजयी हुनुभएको समाचार प्राप्त भएको छ। यसैबीच प्युठानको सरुमा रानी गाउँपालिकामा अध्यक्ष र उपाध्यक्षमा नेकपा एमालेका उम्मेदवार विजयी भएको समाचार छ। सरुमा रानी गाउँपालिकाको अध्यक्षमा झगबहादुर विश्वकर्मा र उपाध्यक्षमा एमालेकै वसन्ता खड्का विजयी भएको जनाइएको छ। त्यस्तै गरी मकवानपुरको कैलाश गाउँपालिकाको अध्यक्षमा सत्तारूढ गठबन्धनका उम्मेदवारहरू विजयी भएका छन्। नेपाली कांग्रेसका उम्मेदवार लोकबहादुर मोक्तान अध्यक्षमा र उपाध्यक्षमा माओवादी केन्द्रका बालकुमार मल्ल विजयी हुनुभएको जनाइएको छ। म्याग्दीको मङ्गला गाउँपालिकामा नेकपा एमाले विजयी भएको छ। गाउँपालिकाको अध्यक्षमा एमाले उम्मेदवार सत्यप्रसाद रोका विजयी हुनुभएको छ भने उपाध्यक्षमा विजयी नेकपा एमालेका उम्मेदवार प्रेमकुमारी छेत्री रहनु भएको समाचार प्राप्त भएको छ। त्यस्तै गरी गुल्मीको छत्रकोट गाउँपालिकाको अध्यक्षमा एमालेका रामप्रसाद पाण्डे विजयी हुनुभएको छ भने उपाध्यक्षमा एमालेको तर्फबाट सावित्रा गेवाली विजयी हुनुभएको जनाइएको छ। त्यस्तै गरी डोटीको आदर्श गाउँपालिकामा नेपाली कांग्रेस विजयी भएको छ। कांग्रेसका गणेश बहादुर खड्का अध्यक्षमा निर्वाचित हुनु भएको छ भने उपाध्यक्ष पनि कांग्रेसले नै जितेको छ। कांग्रेसकै लक्ष्मी धामी उपाध्यक्षमा विजयी हुनु भएको जनाइएको छ। यसैबीच काठमाडौँको दक्षिणकाली नगरपालिकाको मेयरमा नेपाली कांग्रेसका मोहन बस्नेत निर्वाचित हुनु भएको छ भने उपमेयरमा कांग्रेसकै बसन्ती तामाङ निर्वाचित हुनु भएको समाचार प्राप्त भएको छ। उता डोटीको जोरायल गाउँपालिकामा नेकपा एमाले जितेको छ। जोरायलमा नेकपा एमालेका दुर्गादत्त ओझा अध्यक्षमा निर्वाचित हुनु भएको छ भने एमालेकी जमुना कुमारी बोहरा उपाध्यक्षमा निर्वाचित हुनु भएको बताइएको छ। त्यस्तै गरी डडेलधुराको आलीताल गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष नेकपा माओवादी केन्द्रले विजयी भएको छ। अध्यक्षमा शेरबहादुर पार्कीले विजयी हासिल गर्नु भएको छ भने उपाध्यक्षमा माओवादी केन्द्रकी मैना कुमारी रावल विजयी हुनु भएको जनाइएको छ। त्यस्तै गरी बझाङको मस्टा गाउँपालिकामा गठबन्धन विजयी भएको छ। गाउँपालिका अध्यक्षमा नेपाली कांग्रेसका ज्ञानबहादुर बोहरा र उपाध्यक्षमा माओवादी केन्द्रका हर्कबहादुर धामी निर्वाचित हुनु भएको छ। त्यस्तै गरी सङ्खुवासभाको सिलिचोङ गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा नेपाली कांग्रेसका उम्मेदवार निर्वाचित भएका छन्। अध्यक्षमा भूपालराज मेवाहाङ र उपाध्यक्षमा देवीता कुलुङ निर्वाचित हुनु भएको जनाइएको छ। त्यस्तै गरी धनकुटाको छथर जोरपाटी गाउँपालिकाको अध्यक्षमा नेपाली कांग्रेसका छत्रबहादुर सुब्बा निर्वाचित हुनु भएको छ भने उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी गीता खेवा विजयी हुनु भएको जनाइएको छ। त्यस्तै गरी भोजपुरको पौवादुङमा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवै पदमा नेकपा एमाले विजयी भएको छ। अध्यक्षमा एमालेका किरण राई र उपाध्यक्षमा एमालेकै ज्योत्सना राई विजयी हुनु भएको बताइएको छ। त्यस्तै गरी सर्लाहीको हरिपुर नगरपालिकाको मेयरमा नेपाली कांग्रेसका गोपाल पजियार निर्वाचित हुनु भएको छ। उहाँले 6938 मत ल्याउनु भएको छ भने उपमेयरमा नेपाली कांग्रेसका नीलम राय यादव निर्वाचित हुनु भएको छ। उहाँले 5552 मत ल्याएको जनाइएको छ। त्यस्तै गरी सल्यानको त्रिवेणी गाउँपालिकामा नेपाली कांग्रेस विजयी भएको छ। कांग्रेसका खिमबहादुर रावत अध्यक्षमा विजयी हुनु भएको छ भने उपाध्यक्षमा पनि कांग्रेसकै सीता खड्का विजयी हुनु भएको समाचार प्राप्त भएको छ।